नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। म असीम तारा पाठक नारायणगढ चितवनबाट र तपाईहरु हेर्दै हुनुहुन्छ सी प्रोग्रामिङको ट्युटोरियल। हामीले हाम्रो लास्ट टपिकमा पढेको थियौं फंक्सनको बारेमा र फंक्सनको केही एक्सरसाइजहरु मैले तपाईहरुलाई गर्न दिएको थिएँ। हाम्रो टास्क 8 मैले दिएको थिएँ 5 वटा प्रोग्राम गर्न। सो तपाईहरुले गर्नुभयो होला या कोहीको आउटपुटहरु नआएको पनि हुन सक्छ। म यसको सोलुसन देखाउँछु तपाईहरुलाई। यो चाहिँ टास्क 8.1 हाम्रो फर्स्ट क्वेशनको आन्सर। यो चाहिँ मैले यहाँ चाहिँ माथि नै फंक्सन बनाएको छु एन्ड हाम्रो मेन फंक्सन चाहिँ यता मुनि छ। सो तपाईहरुले कपी गर्नुभयो होला। अब म अर्को 2 देखाउँछु 8.2 हाम्रो टास्कको। मैले यहाँ पनि माथि नै फंक्सन बनाएको छु। सो यो हाम्रो फंक्सन हेर्न सक्नुहुन्छ। जस्ट यो चाहिँ हाम्रो बबल सर्ट प्रोग्राम नै हो, सेम टु सेम, केही फरक छैन। एन्ड मैले यहाँ डाइरेक्ट फंक्सनलाई कल गरिदिएको छु इनपुटतिर हाम्रो मेन फंक्सनमा। ओके, देन यो चाहिँ अब हाम्रो टास्क 3 सरी टास्क 8 को क्वेशन नम्बर 3 हाम्रो यो मेन फंक्सन हाम्रो यो युजर डिफाइन्ड फंक्सन चाहिँ मैले माथि नै लेखिदिएको छु एन्ड यो चाहिँ हाम्रो मेन फंक्सन रहेको छ। ओके, एन्ड हाम्रो यो फोर्थ क्वेशनको सोलुसन मैले यहाँ पनि फंक्सन माथि नै बनाएको छु युजर डिफाइन्ड फंक्सन, देन मुनिपट्टि मेन फंक्सन। देन यो 5th नम्बरमा मैले माथि नै यसमा पनि माथि नै बनाइदिएको छु। मेन फंक्सन मैले जस्ट कल गरिदिएको छु है त। सो मैले ती सबैलाई क्लोज गरिदिन्छु। ओके, अब आज हामी हाम्रो नेक्स्ट टपिकमा जाउँ, रिकर्सिभ फंक्सनमा है त। यो रिकर्सिभ फंक्सनको लागि चाहिँ मैले चाहिँ एउटा स्टोरी सुनाउँछु है त। मैले 12 मा के थियो भनेर के 12 मा चाहिँ रिकर्सिभ फंक्सनको चाहिँ जस्ट नर्मल तरिकाले पढाइन्थ्यो हैन। ब्याचलरमा पनि फर्स्ट सेमेस्टरमा चाहिँ जस्तो सी हुँदाखेरि चाहिँ ब्याचलरमा पनि रिकर्सिभ फंक्सन नर्मल तरिकाले जस्तो यो बेस केस, जेनरल केस, यो रिकर्सिभको टाइपहरु त्यस्तो चाहिँ पढाइन्थेन हैन। धेरै ठाउँमा पढाइन्थेन। बेसिकली मलाई थाहा भए अनुसार चाहिँ कतै पढाइ नि हुन सक्छ हैन, यो चाहिँ मलाई एक्ज्याक्ट थाहा हैन। एन्ड हाम्रो चाहिँ यो रिकर्सिभ फंक्सन जस्तो यो बेस केस, जेनरल केस अनि यो जस्तो यसको टाइपहरु भन्ने चाहिँ डेटा स्ट्रक्चर भन्ने लेसनमा पढ्दाखेरि बल्ल थाहा पाएको थिएँ के मैले चाहिँ सेकेन्ड सेममा। सो मैले तपाईहरुलाई चाहिँ त्यो पनि इन्क्लुड गरिदिएको छु जसले गर्दाखेरि चाहिँ तपाईहरुलाई अझ राम्रोसँग यो रिकर्सिभ फंक्सन बुझ्न सक्नुहुन्छ भनेर है त। सो रिकर्सिभ फंक्सन भनेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो नेस्टेड लुप, नेस्टेड कन्डिसनलहरु पढेको थियौं नि हो, त्यसरी नै फंक्सन नेस्टेड फंक्सन भन्न मिल्छ। यसको मिनिङ चाहिँ फंक्सनले फंक्सनलाई कल गरिराख्ने। त्यो कतिखेरसम्म कल गर्ने भन्दाखेरि एउटा कन्डिसन हुन्छ नि हो, त्यस्तोलाई चाहिँ यहाँ केस भनेर भनिन्छ। हामीले जस्तो यो लुप पनि चालु गर्दाखेरि वा हामीले कन्डिसनल स्टेटमेन्टहरु युज गर्दाखेरि एउटा कन्डिसन त हुन्छ नि हो। सो यो रिकर्सिभ फंक्सनमा पनि एउटा कन्डिसन चाहिँ हामीले राखिदिएको हुन्छौं। यसको डेफिनेसन हेर्दाखेरि बेसिकली फंक्सन कलिङ इटसेल्फ इज कल्ड रिकर्सिभ फंक्सन। जसले चाहिँ आफूलाई कल गरिरहेको हुन्छ त्यस्तोलाई रिकर्सिभ फंक्सन भनिन्छ। एन्ड दिस इज एन अल्गोरिथमिक कन्सेप्ट that involves splitting a problem into 2 parts। यो चाहिँ एउटा अल्गोरिदमको कन्सेप्ट हो जसमा चाहिँ दुईटा पार्ट हुन्छ यो फंक्सन भित्र चाहिँ, एउटा बेस केस र अर्को जेनरल केस भनिन्छ र जसलाई हामीले रिकर्सिभ केस पनि भनिन्छ। अझै यसको अगाडिबाट हाम्रो रिकर्सिभ फंक्सनको द प्रब्लम आर डिराइभ्ड इन्टु स्मलर सब प्रोग्राम्स व्हिच आर देन सल्भड रिकर्सिभली अन्टिल such time as there are small enough and meet some base case. Once the base case is met, the solution for each subprogram are combined and the result is the answer of for the entire problem। यसको मिनिङ चाहिँ के भन्नु खोज्या भन्दाखेरि हाम्रो प्रोग्राम चाहिँ रन हुन्छ, फंक्सन कल हुन्छ, त्यसपछि फंक्सनले फंक्सनलाई कल गरिराख्छ एउटा बेस केस
जतिखेरसम्म चाहिँ यो सुरुमा हाम्रो जेनरल केस रन भइरहेको हुन्छ र जेनरल केस कतिखेरसम्म रन भइरहेको हुन्छ भन्दाखेरि यो बेस केस जबसम्म मिट हुन्न र जब बेस केस मिट हुन्छ तब चाहिँ ठ्याक्क प्रोग्राम टर्मिनेट हुन्छ र त्यसले त्यो रिजल्टलाई माथि रिटर्न गर्न सकिन्छ है त। एन्ड इफ द बेस केस इज नट मिट द फङ्सन रिकर्सिभ कल if the base case is not met the function recursive case calls the function again with modified value। यसले चाहिँ हाम्रो यदि बेस केस मिट भएन भने चाहिँ यो रिकर्सिभ केसमा चाहिँ भ्यालुहरू चेन्ज गरिराखिन्छ भन्नु खोजेको। and the code must be structured in such a way that the base case is readable after some number of iteration, meaning that so each subsequent modified value will begin and chosen to the base case, otherwise will stuck in infinite loop। र यो रिकर्सन फङ्सनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले यसलाई चाहिँ कपीमा पनि ड्रोइङ गरेर यो कपीमा एउटा स्ट्रक्चर बनाएर चाहिँ हेर्न सकिन्छ यो फङ्सन कसरी काम गरिरह भनेर। हामीले जस्तो पहिला पढेको जस्तो नर्मल फङ्सन जसरी चाहिँ यो अलिकति सजिलो चाहिँ होइन, यसलाई चाहिँ हामीले कपीमा पनि यसले स्केच गरेर चाहिँ यो कसरी काम गर्छ हेर्नुपर्छ, नत्र चाहिँ यो इन्फाइनाइट लुपमा गइदिन्छ क्या हाम्रो प्रोग्राम चाहिँ। बुझ्नुभयो नि? हामीले त्यही भएर रिकर्सिभमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन। सो रिकर्सनले कसरी काम गर्छ एउटा सानो इक्जाम्पल हेरौँ है त। ओके, सो सुरुमा चाहिँ हाम्रो एउटा यो फङ्सन भयो एन्ड हाम्रो यता मुनिपट्टि मेन फङ्सन भयो। अब हामीले मेन फङ्सनमा चाहिँ हाम्रो यो माथि बनेको फङ्सनलाई चाहिँ यहाँनिर कल गरिदिएको छौँ एन्ड यो फङ्सनलाई कल गरिदिइसकेपछि चाहिँ फेरि यो फङ्सनभित्र पनि यही फङ्सनलाई कल भएको छ। यो फङ्सनलाई कल भइसकेपछि यो फङ्सनले फेरि यो फङ्सन भनेको चाहिँ यो यसरी नै यो फङ्सनलाई देन फङ्सनले फेरि फङ्सनलाई कल गरिरहेको हुन्छ रिपिटेडली अन्टिल एन्ड अनलेस एउटा सर्टेन बेस केस वा एउटा कन्डिसन नआइन्जेलसम्म है त। ओके, एउटा अब हामीले इक्जाम्पल हेरौँ है त। ओके, मैले लाजा अटो हाइड गरिदिन्छु। ओके, सुरुमा चाहिँ यसलाई अलिकति सानो बनाउँ है त। अब हुन्छ होला, पुरा देखिन्छ होला। ओके, सो यो प्रोग्राम भनेको चाहिँ हामीले सम अफ नेचुरल नम्बरलाई प्रिन्ट गर्नको लागि है त। सम अफ नेचुरल नम्बर प्रिन्ट गर्ने भनिसकेपछि 1 2 3 4 5 6 7 8 देखि इन्फाइनाइट जतिसम्म हामीले प्रिन्ट गर्न सकिन्छ है त। यो प्रोग्राम कसरी काम गर्छ भन्दाखेरि चाहिँ यो प्रोग्राम भनेको चाहिँ यतिसम्म है, फेरि तपाईँहरूले मुनिको पनि भन्नु होला, यतिसम्म चाहिँ यो प्रोग्राम हो। योभन्दा माथिको चाहिँ के हो त भन्दाखेरि योभन्दा माथि यतिसम्म चाहिँ हाम्रो यो प्रोग्राम भयो। सरी, योभन्दा मुनिको चाहिँ लोजिक हो, प्रोग्राम कसरी फ्लो भयो त्यो देखाउनको लागि। सुरुमा चाहिँ हाम्रो यो मेन फङ्सनमा चाहिँ हामीले रिजल्ट भनेर ओहो है त, यो अलिकति ठुलो भइदिएछ क्या। ओके, सुरुमा चाहिँ हामीले हाम्रो यो मेन फङ्सन भयो। मेन फङ्सनमा चाहिँ हामीले यो रिजल्ट भन्ने भेरिएबलमा चाहिँ हामीले सम भन्ने फङ्सनलाई कल गरेर हामीले यहाँ इनपुट 3 भनेर दियौँ। हामीले यो इनपुट 3 भनेर दिइसकेपछि अब यो सम भन्ने हाम्रो फङ्सनमा गयो, यहाँभित्र इन्टिजर लियो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यहाँ 3 भइसक्यो। अब यो जुन हामीले इफ एन इज नट इज इक्वल्स टु 0 भनेर र इल्स भनेर दियौँ, यसैलाई चाहिँ बेस केस र जेनरल केस भन्ने हो। जहाँनिर चाहिँ हामीले जस्तो यो भनेको रिकर्सन पार्ट हो, जहाँनिर हामीले रिकर्सन पार्ट लेखेको हुन्छ त्यस्तोलाई चाहिँ हामीले जेनरल केस भनेर भनेको हुन्छ, या हामीले रिकर्सन केस भनेर भनेको हुन्छ। माउसबाट लेख्दैछु सो ह्यान्डराइटिङ चाहिँ अलिक नराम्रो हुन्छ है त। यसलाई चाहिँ रिकर्सन भनेर भन्छ। र जुन हाम्रो यति मात्र पार्ट हुन्छ यो इफ पछि एल्सको, या यो उल्टो पनि हुनसक्छ, यो रिटर्न एन मात्र माथि नि हुनसक्छ र एन इज नट इक्वल्स टु 0 मुनि पनि हुनसक्छ है त। एन्ड यो अर्को पार्टलाई चाहिँ हामीले बेस केस भन्छ वा कन्डिसन हो यो चाहिँ।
एन्ड। अब यो प्रोग्रामले कसरी फ्लो गरिरहेको छ म तपाईहरुलाई त्यो भन्छु है त। सुरुमा चाहिँ हाम्रो यो 3 भयो, 3 लाई यहाँ कल गरिसक्यौं अनि 3 लाई अब यहाँ कन्डिसन चेक भएको हुन्छ। इफ n इज नट इक्वल्स टु 0 यो ट्रु भयो किनभने 0 सँग इक्वल छैन, एन्ड यहाँ भित्र गयो। यहाँ भित्र जाने बित्तिकै के रिटर्न गर्ने भने छ n प्लस सम n माइनस 1। फेरि यहाँ समलाई कल गर्दियो भनिसकेपछि यो 3 हामीले यहाँनिर लेख्न सक्छौं। सुरुमै यहाँनिर 3 भयो, 3 प्लस अब कति त भन्दाखेरि फेरि यहाँ 3 को भ्यालु समलाई कल गर्दियो। समलाई कल गरिदिसकेपछि n माइनस 1 भनिसकेपछि फेरि यो n को भ्यालु यहाँनिर 2 भएर यसरी यहाँ 2 भएर मुनिपट्टि गयो। देन 2 भएर मुनिपट्टि गइसकेपछि फेरि यहाँनिर रिटर्न n भन्यो, n प्लस सम माइनस 1। अब यहाँ सम भनेको 3 प्लस 2 छ, यो भनेको 5 भयो। अब फेरि यहाँनिर प्लस के छ भन्दाखेरि सम अनि 2 माइनस 1 भन्यो। फेरि भनिसकेपछि यहाँनिर 1 हुने भयो। यसरी n को भ्यालु 1 भएर फेरि अर्को इटरेसनमा मुनि जाने भयो। अब फेरि अब यो मुनि गइसकेपछि चाहिँ हाम्रो यहाँनिर कि 5 प्लस 1 आइसकेको थियो, 5 प्लस 1। अब यहाँनिर 1 भइसकेपछि फेरि यहाँनिर हाम्रो n प्लस सम n माइनस 1 फंक्सन रिकर्सन भइरहेको छ। यसको मिनिङ सम भनेको 6 भयो एन्ड अब 1 माइनस 1 भनेको त 0 भयो। देन अब यहाँनिर n को भ्यालु हामीले 0 भइसक्यो। अब यहाँनिर कन्डिसन चेक गरौँ त, n इज नट इक्वल्स टु 0 यो के भयो, यो फल्स भयो र यो इल्समा गयो। यसले अब के गर्यो रिटर्न n मात्र भन्यो। n को भ्यालु यहाँनिर कति छ, n को भ्यालु 6 छ। अब सो यसले अब के रिटर्न गर्ने भयो, यो 6 लाई रिटर्न गर्ने भयो। अब यसरी यो प्रोग्रामले यहाँनिर यसरी माथि भ्यालु दियो, यो रिटर्न गर्न, फेरि योबाट यसरी यहाँ रिटर्न हुँदै गयो भ्यालु। देन फाइनल्ली हाम्रो सम चाहिँ 6 भनेर प्रिन्ट हुन्छ है त। ओके, यसलाई अब हामीले हाम्रो डेभ C++ मा गरौँ है त। मैले यहाँ नयाँ सोर्स फाइल बनाएँ, म यसलाई चाहिँ अलिकति यतापट्टि राखिदिन्छु अहिले। ओके, एन्ड म यसलाई चाहिँ सेभ गरिदिएँ। म यसलाई चाहिँ यहाँनिर रिकर्सन 1 भनेर मैले यसलाई सेभ गरिदिएँ। देन अब हामीले यही प्रोग्रामलाई चाहिँ टाइप गरौँ है त। ओके, हाम्रो सरी यो इन्क्लुड include.stdio.h। देन अब हाम्रो मेन फंक्सन वा हामीले मेन फंक्सन बनाउन चाहन्न भने चाहिँ अघि नैको मैले देखाएको सोलुसनमा जसरी नै हामीले माथि नै हाम्रो युजर डिफाइन्ड फंक्सन पनि लेख्न सक्छौं। मैले यहाँ सम भनेर बनाएँ एन्ड मैले यहाँनिर चाहिँ नम्बर इन्ट नम भनेर एउटा भेरिएबल बनाएँ जुन चाहिँ मैले युजरबाट लिखेको भ्यालुसँग कम्पेयर गरेर मान्छु भनेर, नम भनेर मान्छु भनेर क्या है त। देन मैले यो अहिले यहाँ लिभ गर्दै। देन अब हाम्रो यहाँ इन्ट मेन फंक्सनमा जाउँ वा हामीले भोइड मेनबाट नि गर्न सक्छौं। भोइड मेन। देन अब चाहिँ हामीले युजरबाट इनपुट लिन पर्ने हुन्छ। सो मैले यहाँनिर इन्ट यान भनेर नम्बरलाई माने वा नम भनेर पनि लिन सक्छ ग्लोबल भेरिएबल बनाएर, बट मैले चाहिँ यसलाई चाहिँ लोकल भेरिएबल बनाएर माने है त। देन प्रिन्ट याफ इन्टर अ नम्बर भनेर भने। देन युजरबाट अब हामीले स्क्यान एपबाट नम्बर लिँदा %d हामीले यो इन्टर अ नम्बर भन्दाखेरि पनि हामीले चाहिँ यो इन्टर अ
यहाँसम्म है त कहाँनिरसम्मको नम्बरलाई चाहिँ देखाउने भनेर, किनभने हामीले सम गर्न लागेको हो। सो हामीले इन्टर र यहाँसम्म भन्न सक्छौँ कहाँसम्मकोलाई प्रिन्ट गर्ने भनेर। देन हामीले यहाँनिर एम्परसेन्ड यान भनेर लेख्दिउँ। यो सेमिकोलन कमा भएछ, म यसलाई सच्याउँछु र अब हामीले यहाँनिर प्रिन्ट एफ भनेर स्ल्यास साइन राख्थ्यो एन्ड RESULT रिजल्ट इक्वल्स टु % भयो। फेरि मैले यहाँनिर हाम्रो फङ्सनलाई कल गर्दै सम यान भनेर। ओके, देन अब हाम्रो फङ्सनमा जाउँ। फङ्सनमा अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर इन्ट RESULT भनेर एउटा नयाँ भेरिएबल बनाइदिउँ। देन RESU अब हाम्रो साथी यहाँ बेस केस र जेनरल केस राख्ने है त। हाम्रो सुरुमा जेनरल केस राखेर गर्ने पर्छ यो खालको प्रोग्राममा चाहिँ। यान इज नट इक्वल्स टु 0 हाम्रो जेनरल केस भयो। देन यो इक्जाम्पलमा चाहिँ यसरी यहाँ कर्ली ब्राकेट राखेको छैन, त्यसरी गर्दाखेरि पनि हामीले पाउँछौँ, केही पनि एरर दिनेवाला छैन। बट मलाई चाहिँ यस्तो कर्ली ब्राकेट राख्ने ह्याबिट छ, त्यही भएर म चाहिँ राख्छु रिटर्न n प्लस सम n माइनस 1। अब हामीले चाहिँ अघि हाम्रो यो रिकर्सनको एक ठाउँमा के पनि पढेको थियौँ भन्दाखेरि चाहिँ यदि बेस केस मिलेन भने चाहिँ हामीले भेरिएबलको भ्यालुलाई चाहिँ चेन्ज पनि गराउन सक्छौँ भनेर। सो हामीले चाहिँ त्यही भएर यहाँनिर चाहिँ भेरिएबलको भ्यालु चाहिँ घटाइरहेको। ठ्याक्कै यो जस्तो हामीले 10 सम्म भ्यालु दियौँ भने यहाँको भ्यालु यहाँबाट घट्दै घट्दै 9, 8, 6, 7 हुँदै ठ्याक्क 0 सम्म पुग्छ नि, त्यसको लागि बेस केस हाम्रो मिलोस् भन्नको लागि अब चाहिँ हामीले यो रिटर्न गर्यो एन्ड यहाँ इन्ट रिजल्ट भनेर पनि चाहिँदैन किनभने हामीले रिटर्न गर्ने हो नि त। देन यहाँनिर इल्समा चाहिँ हाम्रो बेस केसलाई राखिदिउँ RETURN रिटर्न n भनेर। 0 हो भने त 0 को सम 0 भयो। सो म चाहिँ यसलाई यहाँ कमेन्ट डाउन पनि गरिदिन्छु। जेनरल केस भनेर यसलाई चाहिँ बेस केस भनेर। यसलाई म कम्पाइल एन्ड रन गर्छु। हामीले यहाँनिर नम भनेर राखेको थियौँ, NUM नम भनेर। नम भनेर यसलाई सेभ गरेर कम्पाइल एन्ड रन गरिदिउँ। एन्ड रिकर्सनले चाहिँ रिकर्सनको डिसएडभान्टेज के भन्दाखेरि चाहिँ यसले मेमोरी स्ट्याक चाहिँ बढी लिन्छ, यसले मेमोरीमा स्पेसहरू बढी लिन्छ। सो यसको एक्जिक्युसन चाहिँ नर्मल फङ्सनभन्दा अलिकति टाइम लाग्ने हुन्छ। यसको डिसएडभान्टेज भनेको चाहिँ त्यही हो। र तपाईँहरूले हेर देख्न सक्नुहुन्छ हाम्रो रिजल्ट पनि आइसकेको छ। सो म यसलाई ठुलो बनाइदिन्छु, तपाईँहरूले यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। सुरुको हाम्रो युजर डिफाइन फङ्सन भयो, रिकर्सन फङ्सन, एन्ड यो बेस केस र जेनरल केस लेख्न नछुटाउनु होला। देन हाम्रो यो void main हाम्रो मेन फङ्सन। ओके, अब अझ हामी मुनि जाऊँ। अलिकति ठुलो बनाइदिउँ। ओके, देन अब चाहिँ हामीले रिकर्सनको इक्जाम्पल बुझिसकेपछि चाहिँ रिकर्सनको चाहिँ टाइप्स पनि हुन्छ, दुईटा टाइप छ। कस्तो कस्तो रिकर्सन हुन्छ भन्दाखेरि चाहिँ एउटा डाइरेक्ट रिकर्सन भन्ने हुन्छ। यसको डेफिनेसनमा जाउँ है त। दिस फङ्सन इन्भोक्स इट्सेल्फ, यसको मतलब चाहिँ जुन हामीले अहिले यो गऱ्यौँ नि, यसले चाहिँ यो फङ्सनले सेल्फ आफूले आफूलाई कल गर्ने हो। यस्तो चाहिँ डाइरेक्ट रिकर्सन। यो फङ्सनले चाहिँ जस्ट यही फङ्सनलाई मात्र बोलाइरह्यो। एन्ड द फ्याक्टोरियल कल हामीले चाहिँ मतलब एउटा इक्जाम्पलमा हेर्न सक्नुहुन्छ। द फ्याक्टोरियल कल इज सेड
एन्ड हेन्स द फङ्सन इज सेड टु ह्याभ डाइरेक्ट रिकर्सन। यहाँ चाहिँ फ्याक्टोरियलवाला प्रोग्राम हो। यहाँनिर चाहिँ यो फ्याक्टोरियलवाला प्रोग्रामले आफूले आफूलाई नै कल गरेको छ। यहाँनिर अघिको फङ्सन जसरी नै के भयो, ओके यता सायद यो गएको छैन केही इररले गर्दाखेरि होला। ओके यो चाहिँ हाम्रो जेनरल केस, यो चाहिँ बेस केस। अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो अहिले चाहिँ हामीले बेस केस माथि लेखेको छौँ। एन्ड फ्याक्टोरियल भनेको चाहिँ यस्तो यो क्वेसन हो कि जब चाहिँ टिचरले चाहिँ रिकर्सन भन्ने कुरा दिमागमा आउँछ वा कुनै प्रोग्रामरले चाहिँ रिकर्सन भन्ने कुरा ठ्याक्क दिमागमा आउँछ, भाइभामा वा इक्जामहरूमा ठ्याक्क यस्तो क्वेसन सोध्ने भनेको चाहिँ फ्याक्टोरियलै भनेर हो क्या। त्यही भएर चाहिँ यो प्रोग्राम चाहिँ धेरै जसो म्याक्सिमम 90% अलमोस्ट 90% ठाउँमै रिकर्सन पढायो भने चाहिँ सुरुमा गराउने वा फर्स्ट सेकेन्ड थर्डमा चाहिँ यो प्रोग्राम चाहिँ गराएकै हुन्छ क्या फ्याक्टोरियलवाला प्रोग्राम चाहिँ, है त। सो यसमा चाहिँ यो कसरी काम गर्यो हामीले यो हेर्न सक्छौँ। हाम्रो यो इन फ्याक्टोरियल भन्ने युजर डिफाइन फङ्सन हो। हाम्रो यहाँ बेस केस 0 को फ्याक्टोरियल मात्र 1 हुन्छ। सो हामीले यहाँनिर इफ n इज इक्वल्स टु 0 रिटर्न 1 भनेर गऱ्यौँ। एन्ड इल्स रिटर्न n इन्टु फ्याक्ट n माइनस 1। यसको मिनिङ चाहिँ यहाँसँग फ्याक्टको भ्यालु चाहिँ अब घटाउँदै जाने। सपोज मैले यहाँनिर 5 को फ्याक्टोरियल गऱ्यो भने n भनेको 5 छ भने अब n को भ्यालु भनेको सुरुमा 5 इन्टु अब 5 माइनस 1 हुँदै जाने भयो। फ्याक्टोरियल भनेको त 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हो नि। त्यही भएर चाहिँ अब हामीले यो फ्याक्टमा n को भ्यालु चाहिँ घटाउँदै गएको, जसले गर्दाखेरि चाहिँ यो ठ्याक्क रिजल्ट आइदिन्छ। एन्ड सायद यसको फ्याक्टोरियल चाहिँ 120 हुन्छ होला, है त। एन्ड यो प्रोग्राम कसरी काम गर्छ हामीले यहाँ हेर्न जान सक्छौँ। ओके 120 नै रहेछ। सुरुमा चाहिँ अघि यो आज किन काम गरिरहेको छैन त, है त। यता चाहिँ आज काम गरेको छैन के भएर, म यतिकै देखाउँछु केही भएन। हाम्रो यहाँ रिटर्न सुरुमा चाहिँ 5 भयो, अघि मैले भने जसरी 5 इन्टु फ्याक्टोरियल n माइनस 1 गर्दाखेरि 4 भयो। देन फेरि 4 इन्टु सुरुमा 4 थियो, अब सुरुमा 5 बाट 4 भयो n को भ्यालु। देन फेरि 4 इन्टु 3 भयो, देन फेरि 3 इन्टु 2 भयो, देन फेरि 2 इन्टु 1 भयो, देन 1 इन्टु फ्याक्टोरियल अफ 0 एन्ड द टोटल एन्सर इज 120। 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5 अघि गरे जस्तो तरिकाले। सो यो प्रोग्रामलाई पनि हामीले एकचोटि हाम्रो डेभ C++ मा गरिदिउँ, है त। ओके मैले यसमा रिकर्सन 2 भनेर गर्छु। मैले यसलाई सेभ गर्दै C को सोर्स फाइलमा रिकर्सन 2 भनेर गरिदिएँ। देन हामीले इन्क्लुड stdio.h भनेर हाम्रो मेन फङ्सन भयो। देन हामीले यहीँनिर पनि बनाउन सक्छौँ अघि जसरी इन फ्याक्ट भनेर। देन फ्याक्टभित्र मैले इन्ट n भन्ने भेरिएबल लिन्छु। एन्ड अब मैले हाम्रो यहाँ बेस केस भनेको के हो भन्दाखेरि के हुँदाखेरि प्रोग्राम टर्मिनेट गर्ने भनेर एउटा यो बेस केस बनाएँ। मैले चाहिँ n को भ्यालु 0 हुँदाखेरि भनेर। देन मैले रिटर्न 1 गरिदिएँ। 0 को फ्याक्टोरियल भनेको 1 भयो। एन्ड यो भनेको चाहिँ बेस केस हो। देन अब मैले यहाँ एल्स यो बेस केस होइन भने चाहिँ हाम्रो रिकर्सन फङ्सन मतलब रिकर्सन केस जेनरल केस। अब मैले यहाँ रिटर्न गरिदिएँ। रिटर्न के भन्दाखेरि n इन्टु फ्याक्ट n माइनस 1 भनेर। तपाईँहरूले चाहिँ हेर्दै जानुभयो भने चाहिँ लास्टमा चाहिँ एउटा बोनस पोइन्ट पनि छ जुन चाहिँ C प्रोग्रामिङ पढाउँदाखेरि चाहिँ
पढाइ नै डेटा स्ट्रक्चर पढाउँदाखेरि पढाउने प्रोग्राम हो, बट त्यो प्रोग्राम राम्रो छ, रिकर्सन युज गरेर गर्ने हो। अनि म तपाईँहरूलाई चाहिँ त्यो प्रोग्राम सिकाउँछु है त। सो लास्टसम्म हेर्नु होला भिडियो। देन मैले हाम्रो यहाँ मेन फङ्सन लेखेँ। अब यो मेन फङ्सनमा चाहिँ मैले युजरको लागि इन्ट यान भनेर एउटा भेरिएबल बनाइदिएँ, ग्लोबल भेरिएबल। देन मैले यहाँनिर प्रिन्ट एफबाट इनपुट लिनु पऱ्यो, सरी युजरलाई इन्फर्मेसन दिनु पऱ्यो। स्क्यान एफबाट चाहिँ इनपुट लिने, इन्टर नम्बर भनेर मैले युजरबाट इनपुट लिन खोजेँ। स्क्यान एफबाट अब मैले स्क्यान एफबाट अब मैले यहाँ %d भनेर इन्टिजर भ्यालु लिएँ, यान भन्ने भेरिएबलमा स्टोर गरेर। देन अब मैले सिधै यहाँनिर फङ्सनलाई कल गरिदिन मिल्छ, वा हामीले यहाँ रिजल्ट भन्ने भेरिएबल बनाएर त्यो भ्यालुलाई चाहिँ यहाँनिर रिजल्ट भन्ने भेरिएबलमा राखेर अनि रिजल्ट भन्ने भेरिएबललाई प्रिन्ट गर्न पनि सकिन्छ। अघि चाहिँ हामीले यहाँनिर डाइरेक्ट देखाएको थियौँ सम भनेर, अब चाहिँ हामीले यहाँनिर यसरी रिजल्ट भनेर पनि राख्न सक्छौँ। रिजल्ट भनेर देन रिजल्ट भनेको चाहिँ फ्याक्ट यान, देन प्रिन्ट एफ स्ल्यास एन फ्याक्टोरियल विथ %d। रिजल्ट सेभ गरिदिउँ, यसलाई कम्पाइल एन्ड रन गरिदिउँ। ओके, यहाँनिर के इरर आयो? यहाँनिर इरर किन आयो भन्दाखेरि चाहिँ यहाँनिर एउटा अच्छा यस्तो दिउँ है त। ओके, म यहाँ यो ब्राकेटै राखिदिन्छु है त। यहाँ चाहिँ यसले 81 इरर दियो, बट यो यसले इरर चाहिँ यो दिँदैन है त। मैले यसलाई सेभ गरेर कम्पाइल एन्ड रन गर्दै मैले 5 इनपुट गर्दै एन्ड यसले फ्याक्टोरियल 120 प्रिन्ट गरिदियो। सो यहाँनिर चाहिँ अघि मैले त्यो कोलन राखेको भएर हुनसक्छ, एकचोटि यत्तिकै हेरौँ है त। कम्पाइल एन्ड रन गरिदिउँ एन्ड यो प्रिन्ट 5 राख्दाखेरि 120 आयो। सो हामीले यत्तिकै राख्न मिल्छ। मैले यहाँनिर कोलन राखिदिएको थिएँ। मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ कि मैले हल्का पाइथन प्रोग्रामिङ गर्छु, सो त्यही भएर चाहिँ घरिघरि त्यो पाइथनको सेन्ट्याक्समा हिँड्छु कि, त्यही भएर। बट म तपाईँहरूलाई इरर सल्भ गर्न पनि सिकाइरहेको हुन्छु है त। सो यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ, फ्याक्टोरियल अफ अ नम्बर युजिङ रिकर्सन। यो चाहिँ जेनरल केस एन्ड मुनिको हाम्रो मेन फङ्सन। ओके, अब हाम्रो फेरि नेक्स्ट चिजमा जाउँ। अब अर्को हुन्छ इन्डाइरेक्ट रिकर्सन। इन्डाइरेक्ट भनेको चाहिँ कस्तो, डाइरेक्ट भनेको चाहिँ ठ्याक्कै बोलाइदिइहाल्यो फङ्सनले सक्यो। इन्डाइरेक्ट भन्ने बित्तिकै चाहिँ अब अर्को फङ्सनले भन्ने बुझिन्छ। डाइरेक्ट भनेको त आफूले भयो, इन्डाइरेक्ट भनेपछि अर्को तेस्रो पर्सन इन्ट्रुडरले। सो यसमा चाहिँ द फङ्सन विच कन्टेन्स अ कल टु एनदर फङ्सन which in turn calls another function which in turn calls another function and so on। एउटा फङ्सनले अर्को फङ्सनलाई, अर्को फङ्सनले अर्को फङ्सनलाई बोलाएको एन्ड इभेन्चुअली कल द फर्स्ट फङ्सन, र लास्टमा चाहिँ फर्स्ट फङ्सनलाई नै कल गर्ने। इट्स कल्ड एन इन्डाइरेक्ट फङ्सन। यसको म एउटा इक्जाम्पल दिन चाहन्छु। यसलाई चाहिँ हामीले यसरी बुझ्न मिल्छ।
यहाँनिर एउटा मान्छे छ, यहाँनिर पनि अर्को मान्छे छ, यहाँनिर पनि अर्को मान्छे छ एउटा गोलो सर्कलमा। यसरी हेर्नुलाई 5 जना भयो एउटा गोलो सर्कलमा। सुरुमा यो मान्छेलाई कल गर्यो, यो मान्छेले त्यसपछि यो मान्छेलाई, त्यसपछि फेरि यो मान्छेलाई हाम्रो स्टार्ट भएको चाहिँ यहाँनिरबाट START स्टार्ट भनेर। देन फेरि यो मान्छेलाई कल गर्यो, देन लास्टमा जहाँबाट स्टार्ट भयो त्यहीँनिर आएर त्यो मान्छेलाई कल गर्यो। सो यस्तोलाई चाहिँ हामीले इन्डाइरेक्ट फङ्सन भनिन्छ है त। यसको इक्जाम्पल हामीले यहाँ हेर्न सक्छौँ। ओके, सो हामीले यहाँ इक्जाम्पल हेर्न सक्छौँ। सुरुमा चाहिँ हाम्रो यहाँ किन अहिले मेरो यता टेक्स्टमा उसै भइरहेको छैन क्या, फ्री भर्सन भएर होला सायद, केही भएन। हाम्रो सुरुमा यो फङ्सन छ f1 भन्ने हाम्रो सुरुको फङ्सन। एन्ड f1 चाहिँ f2 लाई कल गरेको छ, f2 लाई कल गरेको छ। एन्ड फेरि अब f2 लाई कल गर्दाखेरि चाहिँ f2 ले f3 लाई कल गरेको छ। देन फेरि f3 ले चाहिँ f1 लाई, हाम्रो यहाँ f3 ले f1 लाई कल गरेको छ। एन्ड अब यसलाई एकैचोटिमा बुझ्न पर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ f1 त्यसपछि f1 ले f2 लाई कल गर्यो, देन फेरि f2 ले f3 लाई कल गर्यो हाम्रो फङ्सन 3 लाई। देन अब फङ्सन 3 ले फेरि हाम्रो f1 लाई कल गर्यो। यो लुपमा चलिरहेको हुन्छ अन्टिल एन्ड अनलेस एउटा सर्टेन कन्डिसन आइपुगेसम्म, मतलब बेस केस। सो यस्तोलाई चाहिँ हामीले इन्डाइरेक्ट रिकर्सन भन्छौँ। सो यहाँ पढ्न सक्नुहुन्छ, हियर फङ्सन f1 इन्भोक्स f2 which invokes f3 which in turn invoke f1। अघि मैले भनेको जसरी f1 ले f2 लाई, f2 ले f3 लाई, अनि f3 ले f1 लाई। यसमा नोट गर्न के पर्ने चिज हुन्छ भन्दाखेरि चाहिँ इट इज भेरी डिफिकल्ट टु रिड एन्ड अन्डरस्ट्यान्ड एन्ड फाइन्ड एनी लोजिकल इरर्स इन द फङ्सन द्याट हेज इन्डाइरेक्ट रिकर्सन। हेर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ नि, यहाँ के भयो र यहाँ f1 ले f2 लाई गरे, f2 ले f3 लाई, f3 ले f1 लाई नै गरे। तर यसमा लोजिकल इरर खोज्न चाहिँ गाह्रो हुन्छ। त्यो मतलब सिमेन्टिक इरर जुन हामीले पहिला नि पढेको थियौँ नि, लोजिकल इरर। सो त्यो खोज्न चाहिँ अलिकति गाह्रो हुन्छ है त। र हाम्रो यो बेस केस पढाउँदाखेरिको हाम्रो यो रुल्स केही छ रिकर्सन फङ्सन युज गर्दाखेरि। हामीले सबैभन्दा सुरुमा थाहा हुने भनेको, थाहा पाउनै पर्ने भनेको चाहिँ बेस केस, प्रोग्राम कुन बेला टर्मिनेट गर्न पर्छ भनेर है त। वा एउटा यो चाहिँ जुन कन्डिसन कुन बेला चाहिँ हाम्रो प्रोग्रामले सक्सेसफुल्ली रन भएको भन्ने थाहा पाउन सकिन्छ भनेर। र अर्को पोइन्ट भनेको a careful attention should be given here because once the base case is reached, function must execute a return statement without a call to the recursion function। यसको मिनिङ चाहिँ बेस केसले कहिले पनि रिकर्सन फङ्सनलाई कल गर्न हुँदैन भन्न खोजेको, र बेस केसले पनि केही न केही भ्यालु रिटर्न गर्न पर्ने हुन्छ। देन रिकर्सन फङ्सनको अर्को पोइन्ट नम्बर 3 भनेको डिटरमाइन द जेनरल केस। जसरी हामीले बेस केस थाहा पाउनु पर्यो त्यसरी नै जेनरल केस त चाहियो, किनभने यही भनेको मेन रिकर्सन हो। त्यही भएर हामीलाई जेनरल केस पनि चाहिने हुन्छ। देन फोर्थ पोइन्ट भनेको हियर आर अल्सो some careful attention should be given and we need to look into that each call must reduce the size of the program and moves towards the base case। यसको मतलब चाहिँ मैले अघि नै पनि भनेको थिएँ, हामीले रिकर्सन फङ्सन युज गर्दाखेरि चाहिँ रिकर्सन फङ्सनले चाहिँ आफ्नो रिकर्सन फङ्सनको भ्यालु चाहिँ रिड्युस गर्न पर्छ सधैँ, जसले गर्दाखेरि चाहिँ त्यो बेस केससँग मिट हुन जाओस्। यदि त्यो मिट भएन, त्यो मिट हुने खालको प्रोग्राम छैन, भ्यालु रिड्युस गरेको छैन वा इन्क्रिज पनि गरेको छैन भने चाहिँ त्यो फङ्सन चाहिँ इन्फाइनाइट लुपमा जान्छ है त।
एन्ड कम्बाइनिङ द बेस केस एन्ड जेनरल केस इन्टु द फङ्सन, र यो दुइटै कम्बाइन गर्नु पर्छ। यही थियो रुल्स टु बी फलोड कन्स्ट्रक्टिङ रिकर्सन फङ्सन। रिकर्सन फङ्सन बनाउँदाखेरिको हामीले युज गर्नुपर्ने केही रुल्सहरू। एन्ड यहाँनिर अर्को एउटा नोट पनि छ, अ रिकर्सन फङ्सन सुड नेभर जेनेरेट इन्फाइनाइट लुप सिक्वेन्स। यसको मतलब चाहिँ अघि मैले यो बारम्बार रिपिट गरिरहेको छु, रिकर्सन फङ्सनले चाहिँ कहिले पनि इन्फाइनाइट लुप जेनेरेट गर्न हुँदैन, किनभने हामीले सिक्दाखेरि चाहिँ सबैभन्दा मेन गल्ती चाहिँ यही गरेको हुन्छ क्या। रिकर्सन फङ्सन चाहिँ यसै लेख्दै हुन्छ, हल्का कपीमा स्केच नगरिकन। कुनै कुनै बेला चाहिँ मिल्छ पनि, तर कपीमा स्केच गरेको भनेको चाहिँ राम्रो बानी हो। जुन हाम्रो यहाँ यो प्रोग्रामहरू छ नि, यसरी यो कसरी रन हुन्छ भनेर, प्रोग्राम कसरी एक्जिक्युट भइरह, त्यो प्रोग्रामको एउटा ड्राई चार्ट बनाएको राम्रो ह्याबिट हो। अनि त्यस्तो यो प्रोग्रामको ड्राई चार्ट नबनाइकन गर्दाखेरि चाहिँ हाम्रो प्रोग्राम चाहिँ कति बेला इन्फाइनाइट लुपमा गएको हुन्छ। यही हो है त। अब केही प्रोग्रामहरू छ, सो त्यो पनि हामीले गर्छौँ। सुरुमा चाहिँ हामीले आज हामीले यो गरौँ, टु प्रिन्ट द सम अफ नेचुरल नम्बर्स युजिङ रिकर्सिभ फङ्सन एन्ड टु फाइन्ड द फ्याक्टोरियल अफ अ नम्बर युजिङ रिकर्सिभ फङ्सन। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो फिबोनाची सिरिज हामीले प्रिन्ट गर्छौँ है त, रिकर्सन फङ्सन युज गरेर। फिबोनाची सिरिज मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई, हामीले गर्दाखेरि यो फिबोनाची सिरिज भनेको सुरुमा यस्तो हुन्छ। सपोज अहिले किन कस्तो चल्दै नचलेको, केही भएन, यो पेनै काम गरेन आज एक्कासी किन। ओके, केही भएन। हाम्रो सुरुमा यो 0 हुन्छ, 0 एन्ड 1, सपोज ए र बीको भ्यालु, एन्ड यो 0 र 1 जोड्दाखेरि जे रिजल्ट आउँछ त्यो चाहिँ थर्ड भ्यालु हुन्छ सी। देन फेरि यो ए को ठाउँमा बी जान्छ र बी को ठाउँमा सी जान्छ, एन्ड फेरि यिनीहरू दुईवटा जोडिन्छ, देन सी को भ्यालु चेन्ज हुन्छ। यसरी नै यो लुप चलिरहेको छ, एन्ड रिकर्सनको एन्सर चाहिँ यो आउँछ। सो यसलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ त्यो हेरौँ है त। यसमा चाहिँ बेस केस के बनाउन सकिन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ जस्तो ए र बी को भ्यालु चाहिँ 1 एन्ड 2 दिएँ भने चाहिँ मैले अब यसमा चाहिँ बेस केसलाई चाहिँ यदि इफ एन 1 भन्दा पनि इफ मेरो नम्बर चाहिँ 1 अर 2 भयो भने चाहिँ के रिटर्न गर्ने भन्दाखेरि रिटर्न 1 गरिदिने। एन्ड अब हाम्रो जेनरल केसमा के बनाउन सकिन्छ भन्दाखेरि चाहिँ अब हामीले जेनरल केसमा डाइरेक्ट रिटर्न हुन्छ। के चाहिँ रिटर्न गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब हाम्रो रिकर्सन फङ्सन भनेको फिबोनाकीलाई हामीले एफ भनेर लेखिदियौँ। देन त्यसमा अब हाम्रो नम्बरलाई चाहिँ हाम्रो नम्बर भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यो स्टार्टिङ भ्यालु हामीले 1 0 1 कहिले 1 1 या 1 2 बाट गर्न सकिन्छ, र हाम्रो यो इन्डिङ जसरी कि हामीले सम अफ नेचुरल नम्बर गरेको थियौँ त्यसरी हाम्रो इन्डिङको भ्यालु कतिवटा ट्रम्प गर्ने यान भनेको त्यो हो, त्यो एन ट्रम्प -1 गरिदिने। देन फेरि त्यही रिकर्सन फङ्सनलाई नै हामीले कल गरिदिने एन्ड n -2 गरिदिने। सो यो नै हो रिकर्सिभ फङ्सन फिबोनाची सिरिज निकाल्नको लागि लोजिक है त। यसलाई अब हामीले प्रोग्रामिङ तरिकाले गरौँ है त। म यहाँनिर फेरि नयाँ फाइल बनाउँछु, न्यू सोर्स फाइल, जसमा कन्ट्रोल एन गर्छु, नयाँ सोर्स फाइल बन्छ। देन यसलाई म सेभ गरिदिन्छु। यसलाई मैले चाहिँ रिकर्सन 3 भनेर मैले यसलाई सेभ गरिदिएँ है त। अनि तपाईँहरूले चाहिँ यो नाम पनि याद गर्न सक्नुहुन्छ, किनभने मैले अहिले चाहिँ यो हाम्रो यो सब यो जुन यो गरेको प्रोग्रामहरू छ त्यो म अहिले चाहिँ दिन्न तपाईँहरूलाई, किनभने अल्छी बनाउँछ। बट हाम्रो यो सी प्रोग्रामिङ अब चाँडै सकिन्छ होला। अनि यो सी प्रोग्रामिङ सकिसकेपछि चाहिँ म यो सबै फाइलहरू तपाईँहरूलाई प्रोभाइड गराउँछु। बट
मैले प्रोभाइड गराउँछु भन्दैमा चाहिँ यो कपी नगरिकन चाहिँ नबस्नु, कपी गर्नु, एउटा प्रोपर नोटहरू मेन्टेन गर्नु एन्ड यो प्रोग्राम चाहिँ म दिन्छु तपाईँहरूलाई, प्रोभाइड गराउँछु है त। सो मैले यसलाई रिकर्सन 3 भनेर सेभ गर्दै देन इन्क्लुड stdio.h हाम्रो हेडर फाइल भइहाल्यो। त्यसपछि मैले यहाँ इन्ट फिभो भनेर फिबोनाकी सिरिजको लागि बनाउँछु। मैले यहाँ इन्ट नम भनेर बनाइदिएँ हाम्रो डेस्टिनेसन नम्बरको लागि एन्ड ट्रमको लागि। देन मैले यहाँ इफ नम इज इक्वल्स टु हाम्रो अघिको कन्डिसन 1 और नम इज इक्वल्स टु 2 हुँदाखेरि हाम्रो यो बेस केस, यसलाई यतिकै पनि लेख्न सकिन्छ, प्रोग्राम अझ छोटो नै देखिन्छ। बट यसमा के मिस्टेक गर्न भएन भन्दाखेरि हामीले यहाँ डाइरेक्ट रिटर्न लेख्न भएन, हामीले एउटा ट्याबमा क्लिक गरेर स्पेस छोडेर बल्ल रिटर्न गर्नुपर्ने हुन्छ। रिटर्न 1 एन्ड एल्स हामीले के गर्नुपर्छ प्रिन्ट भन्दाखेरि, सरी के गर्नुपर्छ रिटर्न भन्दाखेरि हाम्रो रिकर्सन फङ्सनलाई, हाम्रो रिकर्सन फङ्सन के भन्दाखेरि FIBO फिबो भयो। देन अब हामीले नम -1 गर्न पर्यो, नम्बरलाई घटाउने, एलाई मतलब हाम्रो सुरुको नम्बरलाई चाहिँ घटाउने अनि त्यसपछिको नम्बरलाई फेरि टू घटाइदिने, त्यसमा 2 घटाइदिने। यो त यो चाहिँ फिबोनाकी सिरिजको लोजिक हो। अनि अझै एउटा ब्राकेट, ओके एउटा ओके यो ब्राकेट धेरै बाँकी रहेछ। देन मैले यहाँ अब जेनरल केस भनेर लेखिदिएँ। देन हाम्रो यो बेस केस भयो, म कमेन्ट आउट गरिदिएँ। देन अब चाहिँ हामीले हाम्रो मेन फङ्सन लेखौँ है त, इन्ट मेन भनेर लेखिदिएँ मैले। देन अब मैले हाम्रो यो इन्ट मेन पछिको हाम्रो इन्ट भनेर इट्रिएसन पनि गर्नुपर्ने हुन्छ यसमा, सो आई भनेर लेखेँ। देन मैले यहाँ एन भनेर हाम्रो नम्बर इनपुट लिनको लागि लेखेँ। देन मैले यहाँ प्रिन्ट एफ भनेर युजरबाट इन्टर ट्रम भनेर लेखिदिएँ। देन स्क्यान एफबाट यान ट्रम पनि इनपुट लिएँ। देन एन ट्रम इनपुट लिइसकेपछि चाहिँ हामीले यो फिबोनाकी सिरिजमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यो हरेक भ्यालुलाई चाहिँ प्रिन्ट गरिराख्नुपर्ने हुन्छ कि एउटा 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 गर्दै। अघिकोमा चाहिँ जस्तो हाम्रो सर्टेन एउटै भ्यालु थियो, जस्तो सम गर्ने थियो, यहाँनिर हाम्रो यहाँनिर डाइरेक्ट सम मात्र प्रिन्ट गर्नुपर्ने, एउटा मात्र भ्यालु आयो। त्यसरी नै हाम्रो यहाँ फ्याक्टोरियल थियो, त्यसमा पनि एउटै भ्यालु आयो। बट हाम्रो रिकर्सनमा त धेरै भ्यालु आउने हुन्छ नम्बरहरू। सो हामीले चाहिँ यसलाई एउटा फर लुपमा राखेर फर लुपभित्र चाहिँ यो फिबोनाकीको फङ्सनलाई चाहिँ चलाइदिनु पर्छ। कसरी भन्दाखेरि यहाँ हेर, फर आई इज इक्वल्स टु 1 देन आई इज लेस देन अर इक्वल्स टु 1 भनेर देन आई प्लस प्लस भनेर मैले यहाँ बनाएँ। एन्ड देन हामीले फर लुपमा पनि नलगाइकन पनि गर्न सक्छौँ, लगाइदिउँ केही भन्दा यो कर्ली ब्राकेट। देन अब यहीँनिर चाहिँ अब मैले प्रिन्ट एफ गर्दाखेरि चाहिँ हाम्रो यहाँ फर लुपभित्र चाहिँ अब यहाँ %d/n यसलाई नै अब हामीले यहाँ फिबो भनेर फङ्सन राखिदिने हो। अनि यसमा चाहिँ हामीले आई भनेर राखिदिने हो। आईको भ्यालु हरेकचोटि यो एन्ट्रमसँग नजाने बेलासम्मको लागि यो फिबो चाहिँ रिपिट भइरहेको छ, एउटा लुपमा आइरहेको छ भन्नुको लागि। देन हाम्रो यहाँ फाइनल्ली रिटर्न 0 भनेर लेखिदिउँ एन्ड यसलाई कम्पाइल एन्ड रन गरिदिउँ। रिकर्सन स्लो हुन्छ मैले भनेको थिएँ, पहिला पनि हाम्रो हल्का लोडिङ त गर्थ्यो, बट रिकर्सन चाहिँ स्लो अझ धेरै हुन्छ। सो हाम्रो फिबोनाकी पनि प्रिन्ट भइसकेको छ। तपाईँहरूले यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ।
अब हाम्रो नेक्स्ट प्रोग्राममा जाउँ। हाम्रो नेक्स्ट प्रोग्राम रहेको छ to find the sum of digits of a number using recursion। बट डिजिट्स अफ अ नम्बर भनेको चाहिँ हामीले पहिला जे गरेको थियौँ डिजिट्स अफ अ नम्बरको लागि सेम त्यो नै हुन्छ। डिजिट्स अफ अ नम्बर फाइन्ड गर्ने, डिजिट्स अफ अ नम्बर फाइन्ड गर्दाखेरि हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ हामीले यहाँलाई छुट्टै गराउनको लागि यानको त्यो पछाडिको भ्यालुलाई छुट्टै ल्याएर सम गर्नको लागि रिमाइन्डरलाई हामीले यान मोड 10 गर्थ्यौँ। त्यसपछि हामीले त्यो सममा ल्याएर चाहिँ यो भ्यालु रिमाइन्डरलाई राखिदिन्थ्यौँ। देन फेरि हामीले त्यो नम्बरमा चाहिँ डिभाइड बाई 10 गरिदिन्थ्यौँ, हो कि होइन? सो यसैलाई चाहिँ हामीले जस्ट कम्बाइन गरिदिने मात्र हो। यसलाई कसरी कम्बाइन गर्न सकिन्छ अब हामी यहाँ प्रोग्राममा हेरौँ है त। मैले यहाँ सोर्स फाइलमा गएर फेरि यसलाई सेभ गर्दै रिकर्सन चाहिँ अलिक आफैले प्र्याक्टिस गर्नुपर्छ। मैले पहिला भने जसरी एउटा स्केच बनाएर ड्राई चार्ट बनाएर गर्नुपर्ने हुन्छ है त। रिकर्सन हाम्रो यो 4th प्रोग्राम। देन मैले यहाँनिर stdio.h भने देन अब हामीले माथि नै बनाइदिउँ। त्यसपछि मैले यहाँ सम भनेर बनाइदिएँ। त्यसपछि मैले यहाँ इन्ट यान भनेर लेख्दिएँ है त। सो अब मैले यहाँ हाम्रो मेन बेस हाम्रो यहाँ बेस केस बनाऊँ। बेस केस भनेको चाहिँ हामीले यहाँनिर n इज इक्वल्स टु 0 हुँदाखेरि चाहिँ प्रोग्राम टर्मिनेट गराउनु भन्ने। किनभने हामीले वाइल लुपमा गर्थ्यौँ यो प्रोग्राम, यसमा हामीले वाइल n इज नट इक्वल्स टु 0 भनेर गर्थ्यौँ र यो नै हाम्रो बेस केस भयो। देन 0 भयो भने 0 नै रिटर्न हुन्छ, त्यही भएर रिटर्न 0 राख्दै अब चाहिँ इल्स लेखे पनि भयो, नत्र यतिकै पनि हामीले लेख्न मिल्छ रिटर्न। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा n मोड 10 भयो। अब यसलाई जोड्न पनि पर्यो। सो यसलाई केसँग जोडिदिने, हाम्रो मेन यो समसँग हाम्रो फिबोनाकी हाम्रो यो रिकर्सन फङ्सनलाई कल गरिदिनु पर्यो। एन्ड रिकर्सन फङ्सनभित्रै चाहिँ अब यानको भ्यालु चाहिँ हामीले 10 डिभाइड बाई 10 गरेर राख्थ्यौँ। यसलाई फेरि एउटा ब्राकेटभित्र राख्ने दुइटैलाई। जस्ट यो लोजिक चाहिँ सेम हो। हल्का नबुझ्नुभयो भने चाहिँ त्यो चाहिँ हामीले पहिला गरेको सम अफ डिजिट्स पनि पल्टाएर हेर। मैले अघि लेखेर पनि देखाएको थिएँ माउसले, हाम्रो पेन टुलले। हाम्रो यो n डिभाइड बाई 10 जसले चाहिँ सपोज म यहाँ एउटा इक्जाम्पलै देखाएर गरिदिन्छु। सपोज मैले यहाँ 1 2 3 भयो भने हाम्रो यो n डिभाइड बाई 10 ले गर्दाखेरि यहाँ 120 ल्याइदिन्छ। एन्ड यो 3 लाई छुट्टै ठाउँमा राखिदिन्छ। एन्ड अब यो 3 प्लस फेरि यो फङ्सन कल हुँदाखेरि चाहिँ यो 120 लाई डिभाइड बाई 0 10 हुँदाखेरि चाहिँ यो जान्छ। एन्ड 12 मात्र आउँछ। फेरि यो 12 को 2 छुट्टिन्छ। देन फेरि यो 12 को 2 चाहिँ छुट्टिँदाखेरि चाहिँ 1 प्लस 2 प्लस यहाँ 30 भएको हुन्छ। 30 को यो 0 काटिने भयो। देन 3 मात्र बाँकी रहन्छ। टोटल 1 प्लस 2 प्लस 3 भनेर आउँछ है त। यही थियो लोजिक हामीले पहिला गरेकै खालको। देन अब मैले चाहिँ यहाँ हाम्रो मेन फङ्सनलाई लेख्छु है त। मेन अब हाम्रो मेन फङ्सनलाई लेखिदिउँ। मैले इन्ट यान भनेर लेखेँ। हामीले ग्लोबल भेरिएबल बनाइदिन मिल्छ। देन मैले यहाँ सम भनेर वा रिजल्ट भनेर अघि नैको जस्तै पनि गर्न मिल्छ, वा डाइरेक्ट प्रिन्ट गरिदिन पनि मिल्छ। देन मैले यहाँनिर प्रिन्ट एफ भनेर इन्टर नम्बर भने युजरलाई। देन युजरबाट इनपुट लिन पर्यो %d एन्ड %यान हाम्रो नम्बरलाई स्टोर गर्ने मेमोरी एड्रेसमा। देन प्रिन्ट एफ भनेर
स्ल्यास यहाँ पनि राखिदिउँ द सम अफ डिजिट्स अफ नम्बर इज %d भनेर हाम्रो यहाँ सम भन्ने रिकर्सन फङ्सनलाई मैले कल गरिदिएँ देन इन्ट मेन राखेछौँ त्यही भएर रिटर्न गर्नुपर्ने हुन्छ रिटर्न 0 सेभ गरिदिएँ कम्पाइल एन्ड रन गरिदिएँ एन्ड स्पेलिङ बिग्रिएछ स्टुडियोको सरी एसटिडिआइओ एसटिडिआईवाला स्टुडियो भनेर पढ्न नि मजै आउँछ नि यहाँनिर चाहिँ हाम्रो के भयो भन्दाखेरि ओके यहाँनिर एउटा ब्राकेट छुटेछ ओके कम्पाइल एन्ड रन गरिदिउँ ओके मैले यहाँ 1 2 3 नै हाल्छु टाइप गर्छु एन्ड यसले सम दियो 6 सो तपाईहरुले प्रोग्राम कपी गर्न सक्नुहुन्छ अब यसको लोजिक पनि बुझ्नु भयो होला ओके देन अब चाहिँ हामीले यत्रो प्रोग्राम चाहिँ गरेछौँ सबै डाइरेक्ट रिकर्सनको गरेछौँ एउटा इनडाइरेक्ट रिकर्सनको पनि गर्दियौँ है त इनडाइरेक्ट रिकर्सनमा चाहिँ राइट अ प्रोग्राम टु प्रिन्ट नम्बर फ्रम 1 to n युजिङ इनडाइरेक्ट रिकर्सन यो प्रोग्रामको लजिक पनि हामीले लेख्छौँ है त प्रोग्रामको लजिक हामीले यहाँ लेख्नु पर्दाखेरि सुरुमा चाहिँ हामीले 1 to n भनिसकेपछि n चाहियो किनभने हामीले एन्टर मान्न पर्यो देन अब हाम्रो यहाँ बेस केस के हुन्छ भन्दाखेरि चाहिँ बेस केस भन्दा पनि हामीले चाहिँ यहाँ अघि नै हाम्रो यो सुरुमा गरे प्रोग्राम जस्तो चाहिँ जेनरल केसलाई माथिपट्टि राखिन्छ त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले यानको एउटा स्पेसिफिक भ्यालु स्टार्टिङ भ्यालु राख्न सकिन्छ जस्तो सपोज मैले यानलाई 1 देखि स्टार्ट गरेँ भने अनि अब n को फाइनल भ्यालु यो n भनेको चाहिँ कति सपोज मैले यसलाई 10 राखिदिएँ एन्ड हाम्रो जेनरल केस भनेकै हामीले यसलाई भन्नु नै मिल्छ इफ 1 इज ग्रेटर देन ओर इक्वल्स टु 10 भनेर यदि यो ट्रु छ भने चाहिँ हामीले अब यो भित्र चाहिँ हाम्रो फङ्सनलाई चाहिँ स्टार्ट गर्न सकिन्छ हाम्रो फङ्सनलाई के गर्न सकिन्छ भन्दाखेरि सुरुमा चाहिँ अब यो नम्बर प्रिन्ट गर्न पर्यो नम्बरलाई प्रिन्ट गरिदिने देन नम्बरको भ्यालु चाहिँ +1 ले बढाइदिने अब इनडाइरेक्ट रिकर्सन हो सो अर्को फङ्सनलाई पनि कल गरिदिने फङ्सन 2 लाई पनि कल गरिदिने है त फङ्सन 2 लाई कल गरिदिसकेपछि अब फङ्सन 2 मा के गर्ने त भन्दाखेरि फङ्सन 2 मा पनि हामीले यही सेम टास्क राख्दिने n को भ्यालु बढाइदिने देन फङ्सन 1 लाई कल गरिदिने अनि यस्तो गरिसकेपछि चाहिँ हाम्रो n सम्मको भ्यालु आइपुग्छ है त यसलाई एक्चुअली प्रोग्रामिङमा पनि गरौँ मैले यसलाई सेभ गरिदिएँ रिकर्सन हाम्रो यो 5th हो ओके हाम्रो यो 5th देन अब म हाम्रो प्रोग्रामको include stdio.h भयो देन अब हामीले इनडाइरेक्ट गर्दाखेरि चाहिँ के लेख्दाखेरि सजिलो हुन्छ भन्दाखेरि जुन हामीले अब यो यानहरुको भ्यालु लेख्या गरे हुन्छ नि त्यो चाहिँ हामीले माथि नै प्री प्रोसेसर युज गरेर चाहिँ डिफाइन गरिदिँदा चाहिँ सजिलो हुन्छ है त मैले यहाँनिर डेस्टिनेसन बनाएँ 20 सम्मको हाम्रो यान ट्रन देन यहाँनिर मैले यानको भ्यालु चाहिँ स्टार्टिङ भ्यालु भनेर 1 भनेर लेख्दिएँ ओके देन अब म यहाँ हाम्रो फर्स्ट फङ्सन बनाउँछु फङ्सन 1 भनेर बनाएँ देन फेरि म यहाँनिर हाम्रो void फङ्सन 2 भनेर बनाएँ है त देन अब मैले यहाँ के गर्छु भन्दाखेरि चाहिँ हाम्रो मेन फङ्सन पनि बनाउँछु
इन्ट मेन भनेर बनाएँ है त। अब इन्ट मेनमा चाहिँ जस्ट मैले यहाँनिर फङ्सन 1 लाई कल गरिदिएँ, देन रिटर्न 0 है त। मैले जस्ट यहाँ फर्स्ट फङ्सनलाई कल गरिदिएँ। अब हाम्रो किनभने यहाँनिर यान दुईटै यान हाम्रो पहिल्यैदेखि चाहिँ स्टार्टिङ भ्यालु इन्डिङ भ्यालु, अब जस्ट मैले यहाँनिर फङ्सन दुईटै फङ्सनलाई भर्नु मात्र छ है त। दुईटै फङ्सनलाई हामीले सिधै यहाँ इफ मैले अघि नै भनेको लोजिक हाम्रो स्टार्टिङ भ्यालु इज ग्रेटर इज स्मल देन और इक्वल्स टु हाम्रो डेस्टिनेसन भ्यालु। मतलब यहाँ यदि ट्रु छ भने हामीले अब त्यो भ्यालुलाई प्रिन्ट गरिदिने, प्रिन्ट एफ गरेर प्रिन्ट एफ %d देन यसलाई स्ल्यास एन गरिदिएँ, नत्र एकै ठाउँमा टाँसेर आउँछ भ्यालु। देन मैले यहाँ यहाँलाई प्रिन्ट गरिदिएँ। त्यसपछि अब हामीले यहाँलाई बढाइदिन पऱ्यो, सो यहाँ प्लस प्लस गरिदिएँ। देन अब चाहिँ हाम्रो फङ्सन 2 लाई कल गरिदिने। फङ्सन 2 लाई कल गरिसकेपछि अब फङ्सन 2 मा पनि सेम टाइपको लोजिक हुन्छ हाम्रो फङ्सन 2 मा। अनि फेरि इफ यान चाहिँ हाम्रो डेस्टिनेसन यानभन्दा सानो छ भने हाम्रो फङ्सनभित्र जाने के भन्दाखेरि प्रिन्ट एफ देन %d देन स्ल्यास एन भयो। अनि देन यानलाई हामीले यहाँ प्रिन्ट गऱ्यौँ। देन फेरि यानको भ्यालु बढाइदिने, यानको भ्यालु बढाइदिने। देन फेरि फङ्सन 1 लाई कल गरिदिने। बट हामीले यहाँनिर के गरेको छैनौँ भन्दाखेरि यो भनेको हाम्रो जेनरल केस भयो, हामीले बेस केस देखाएनौँ। बेस केस भनेको एल्स भयो भने चाहिँ जस्ट रिटर्न मात्र, रिटर्न केही पनि होइन, जस्ट रिटर्न मात्र भनेर है त। यसमा पनि नत्र इन्फाइनाइट लुपमा गइदिन्छ, रिटर्न मात्र भनिदिउँ। अब यो प्रोग्रामलाई एकचोटि कम्पाइल एन्ड रन गरौँ है त। ओके, यहाँनिर हाम्रो सेमिकलन छुटेको छ। फेरि यसलाई कम्पाइल एन्ड रन गरिदिउँ। सो यो प्रोग्रामले पनि हामीलाई आउटपुट दिएको छ। तपाईहरुले यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। ओके, यो प्रोग्राममा हल्का कन्फ्युज हुन सक्ने भनेको चाहिँ के भन्दाखेरि चाहिँ जस्तो मैले यहाँ फङ्सन 1 बाट फङ्सन 2 बोलाएँ, फेरि यो फङ्सन 2 ले यो फङ्सन 1 लाई कसरी काम गर्छ भन्दाखेरि चाहिँ सुरुमा यो फङ्सन 1 ले फङ्सन 2 लाई बोलाउँछ। यति n को भ्यालु बढाइदिसकेपछि फेरि फङ्सन 2 मा गएर n को भ्यालु बढेको हुन्छ, एन्ड फङ्सन 1 लाई बढाउँछ, एन्ड फेरि फङ्सन 1 मा पनि n को भ्यालु बढ्छ। सो यसले चाहिँ केही पनि इफेक्ट गर्दैन, जस्ट n को भ्यालु बढिरहेको छ है त। ओके, देन हाम्रो अर्को प्रोग्राम छ आजको GCD अफ अ नम्बर और HCF। GCD भनेको ग्रेटेस्ट कमन डिभाइजर एन्ड HCF पनि भन्छ हामीले सानोमा पढेको हाइएस्ट कमन फ्याक्टर युजिङ रिकर्सन भनेर। सो यो प्रोग्राम हामीले गर्छौँ। म पानी पिउँछु। ओके, हाम्रो यो राइट अ प्रोग्राम टु फाइन्ड द ग्रेटेस्ट कमन डिभाइजर। यसको पनि हामीले लोजिक हेरौँ है त, कस्तो रहेछ यसको लोजिक। यसको लोजिक भनेको चाहिँ यहाँनिर एकचोटि पिक्चरमा हेर्न सक्नुहुन्छ। सपोज दुईटा नम्बर छ 336 एन्ड 360, 336 एन्ड 360। कुनै ठाउँमा काम गरेछ, कुनै ठाउँमा चाहिँ काम गरेको छैन।
यति पार्टमा चाहिँ काम गरेँ, यति पार्टमा काम गरेको छ। ओके, यस्तो छ भने चाहिँ अब हाम्रो यहाँ सुरुमा चाहिँ हामीले यस्तो सानोमा के गर्ने गरेछौँ भन्दाखेरि चाहिँ यस्तो यो 336 अनि फेरि यहाँ 360 गर्दै गर्ने गरेको छौँ होइन। सो यसलाई चाहिँ अझ अलिकति सानो बनाइदिउँ। मैले यहाँ सानो नम्बर लिएँ, जस्ट मैले यहाँ 6 and 4 लिएँ। मैले जस्तो यहाँ 2 ले गर्न पर्ने हुन्छ, सबैभन्दा सानोबाट स्टार्ट गर्दाखेरि 2 3 जा भयो एन्ड यो 2 जा भयो। ओके, एन्ड इनर बिटामा कमन भनेको चाहिँ ठ्याक्क 2 भन्ने हुन्छ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लोजिक डाइरेक्ट भन्नु पर्दाखेरि चाहिँ हाम्रो जीसीडीमा दुईटा नम्बर हुन्छ एन्ड इफ ए चाहिँ बी सँग इक्वल छ भने, यदि सपोज ठुलो भयो यो, सपोज मैले यहाँ 3 लिएँ अनि अर्को नम्बर पनि 3 लिएँ, यस्तो भयो भने जीसीडी भनेको सेम हुन्छ 3 भनेर, मतलब हाइएस्ट कमन फ्याक्टर भनेर। बट इफ फर्स्ट नम्बर चाहिँ जस्तो यहाँ मैले 3 र 2 लिएँ भने एन्ड फर्स्ट नम्बर चाहिँ सेकेन्ड नम्बर भन्दा ठुलो छ भने, त्यसको मतलब इफ 3 इज ग्रेटर देन 2 भयो भने चाहिँ हामीले फेरि रिकर्सन फङ्सनलाई कल गर्नुपर्ने हुन्छ। र रिकर्सिभ फङ्सनमा चाहिँ के हुन्छ लोजिक भन्दाखेरि चाहिँ ठुलो हुने बित्तिकै ए माइनस बी देन बी सेकेन्ड भ्यालु। अब यहाँनिर चाहिँ ए र बी हुन्छ, ए र बी भनेको सुरुमा 3, सुरुमा यहाँ 3 हुनुपर्ने हो एन्ड यहाँ 2 हुनुपर्ने हो। बट यो कन्डिसन आइसकेपछि चाहिँ इफ 3 इज ग्रेटर देन 2 कन्डिसन आइसक्यो भने चाहिँ ए माइनस बी देन बी हुन्छ। बट इफ 3 सानो भयो भने चाहिँ 2 ठुलो भइदियो भने चाहिँ के कन्डिसन आउँछ त, त्यस्तो बेला चाहिँ यो 3 सानो एन्ड 2 चाहिँ ठुलो भइदियो भने चाहिँ त्यो बेला फेरि रिकर्सनमा चाहिँ ए को ठाउँमा चाहिँ ए नै हुन्छ, बट बी को ठाउँमा चाहिँ बी माइनस ए हुन्छ। यही नै हाम्रो जीसीडी मतलब एचसीएफ फाइन्ड गर्ने लोजिक हो। यसलाई एकचोटि अब प्रोग्रामिङमा गरौँ है त। सेभ गरेर यो रिकर्सन हाम्रो यो 6th one भयो एन्ड म अब यो प्रोग्राम स्टार्टिङ भनेको इनक्लुड stdio.h भइहाल्यो। देन हामीले हाम्रो मेन फङ्सन यहीँनिर बनाउन पनि सक्छौँ वा हामीले प्रोटोटाइप बनाएर पनि गर्न सक्छौँ। एक्चुअली प्रोटोटाइप बनाएर पनि गरौँ, फेरि मैले सधैँ चाहिँ प्रोटोटाइप नबनाइकन गर्छु भन्न पनि सक्नुहुन्छ। प्रोटोटाइप बनाएर पनि गर्न सकिन्छ। दुईटा नम्बर हुन्छ हाम्रो नम्बर 1 जसलाई हामीले ए र बी भन्न पनि सकिन्छ। सो म चाहिँ यहाँ ए र बी भन्छु, इन्ट बी भनेर गर्दाखेरि सजिलो लाग्छ। देन हाम्रो मेन फङ्सन मेन हाम्रो अब मेन फङ्सनमा चाहिँ हामीले इन्ट n1 र n2 हाम्रो नम्बर 2। देन हामीले यो युजरबाट इनपुट लिन पर्यो। सो इन्टर टु नम्बर भनेर देन scanf %d देन मैले यहाँ इन्ड n1 भयो, अर्को चाहिँ n2 भयो एन्ड यहाँ एम्परसेन्ड छुटाउन भएन, नत्र गार्बेज भ्यालु दिन्छ। देन
मैले यहाँनिर सिधै सिम्पली प्रिन्ट याद यहाँ स्ल्यास यान दिएर जीसीडी र या इच भनेर %d किनभने यसको आउटपुट भनेको ओन्ली सिंगल आउँछ नि त जुन चाहिँ कमन हो हाइएस्ट कमन फ्याक्टर त्यो हो। सो मैले यहाँनिर हाम्रो जीसीडी फंक्सन त्यसमा चाहिँ यान1 र यान2 देन हाम्रो सेमिकोलनले इन गर्दै यहाँ हाम्रो रिटर्न 0 किनभने हामीले इन्ट युज गरेको छ मेन फंक्सनमा। अब चाहिँ हाम्रो अघिको सेम लोजिक लगाइदिउँ है त। इफ ए इज इक्वल्स टु बी भयो भने चाहिँ हामीले यहाँनिर रिटर्न ए गरिदिने यो भनेको र यो भनेको हाम्रो बेस केस भयो। देन एल्स के पनि हुन सक्छ भन्दाखेरि इफ ए इज ग्रेटर देन बी इक्वल नभइदिएर ग्रेटर भइदियो भने चाहिँ के गर्ने भन्दाखेरि रिटर्न हाम्रो रिकर्सन के हुन्छ अघिको लोजिक अनुसार भन्नु त जीसीडी अनि ए माइनस बी अनि डी गुड। देन अब एल्स फेरि तपाईहरु भन्नु है त रिटर्न के हुन्छ जीसीडी सरी डीसीडी हो जीसीडी के हुन्छ त अब इफ बी ठुलो भयो भने ए कि बी ए अनि ए माइनस बी हैन ओके बी माइनस ए गुड ओके। दिन मैले सेभ गर्दै एकचोटिलाई कम्पाइल एन्ड रन गर्दिम। सपोज मैले फर्स्ट नंबर 6 सेकेंड नंबर 4 दिए भने 2 इज द हाइएस्ट कमन फ्याक्टर अघि हामीले पेनले पनि लेखेर हेरेको थियौं। देन अब हाम्रो यहाँनिर हाम्रो जसरी यहाँ सेटमा हेरेको छ 336 एन्ड 360 यो पनि टाइप गरौँ 336 देन 360 यसको 24 लेट्स चेक गरौँ यहाँ 24 नै आएको छ। सो तपाईहरुले प्रोग्राम कपी गर्न सक्नुहुन्छ। ओके नाउ आजको बोनस टिप है त बोनस प्रोग्राम यो प्रोग्राम चाहिँ किसिमले गेम जस्तै पनि हुन्छ। तपाईहरुले यो प्रोग्रामलाई चाहिँ टावर अफ हनई भन्छ। यो प्रोग्रामको गेम पनि हुन्छ। तपाईहरुले गुगलमा गएर टावर अफ हनई हान्नुभयो भने चाहिँ तपाईहरुले अनलाइन वेबसाइटबाट यसै गेम खेल्न मिल्छ। मोबाइलमा पनि एन्ड डेस्कटपबाट पनि मिलिहाल्छ obviously। सो यो चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ हामीले स्वैप गरेको थियौं नि नम्बर स्वैपिङ वाला लिटिल बिट त्यस्तै छ बट म यसको रुल पनि समझाइदिन्छु है त तपाईहरुलाई। यसमा के हुन्छ भन्दाखेरि हाम्रो डिस्क भन्ने हुन्छ एउटा टावर हुन्छ देन एउटा टावरमा डिस्क हुन्छ सर्टेन डिस्क जस्तो 3टा डिस्क 4वटा डिस्क हुन सक्छ। जतिवटा डिस्क हो त्यतिवटा नै टावर एक्स्ट्रा भइदिन्छ। एन्ड हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ यो डिस्क जतिलाई चाहिँ यति जतिवटा डिस्क छ त्यतिवटै टावर हुन्छ र त्यति टावर अनुसार चाहिँ हामीले त्यो डिस्कलाई चाहिँ सेम टु सेम अर्को डिस्कमा पुर्याउन पर्ने हुन्छ। र यसमा के रुल छ हामीले यसको रुल पनि हेरौँ। ओन्ली वन डिस्क क्यान बी रिमुभ एट अ टाइम मतलब हामीले यति दुईटी एकैचोटि रिमुभ गर्न मिल्ने भएन। एकैचोटि रिमुभ गर्न मिल्ने भए त
जस्तो मैले यो सिधै यो ग्रिन यो रेड व्हाइट र ग्रिनलाई एकैचोटि उचालेर लगाएर यसरी राख्न मिल्छ, बट मैले मिल्दैन। यहाँनिर कस्तो नभएको त, ओके केही भएन। देन अर्को रुल चाहिँ के छ भन्दाखेरि चाहिँ अ लार्ज डिस्क क्यान नट बी प्लेस्ड अन ए स्मलर डिस्क। यसको मतलब चाहिँ के भन्दाखेरि जस्तो यहाँ सपोज सबैभन्दा ठुलो ग्रिन छ, मैले अब जस्तो यो रेड यता ल्याएँ भने अब यो रेडको माथि चाहिँ व्हाइट राख्न मिल्दैन, किनभने रेड सानो छ एन्ड व्हाइट ठुलो छ। र अर्को भनेको इच मुभ इन्भल्भ्स टेकिङ द डिस्क एट द टप अफ द डिस्क प्लेसिङ इट्स ओभर एन्ड स्ट्याक एन्ड इम्टी फ्लोर। यसको मतलब चाहिँ एउटा डिस्कबाट अर्को डिस्कमा लाग्नु पर्यो सिमिल्टेनियसली तरिकाले एकैचोटि, र डिस्कलाई यसरी टप तरिकाले राख्नु पर्यो, मुनि ठुलो माथि अलिकति सानो र सबैभन्दा माथि सानो खालको। र यसको एउटा फर्मुला पनि छ, यो फर्मुला हो हाम्रो, यो धेरै ठुलो भएछ, 2 to the n - 1 भनेर। सपोज यहाँनिर 3टा डिस्क देख्न सक्नुहुन्छ, यहाँ 3टा डिस्क छ भने 2 to the power 3 - 1, यसको एन्सर आउँछ 7। यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ 3टा डिस्कलाई हामीले रिकन्स्ट्रक्ट गर्न अर्को पोलमा लगेर यसले 7वटा स्टेप लाग्छ भनेको। कसरी पनि यहाँ हेरौँ है त, सबैभन्दा स्टेप 1मा अब हामीले यो गेम खेलौँ। स्टेप 1मा हामीले सुरुमा सबैभन्दा माथिपट्टिकोलाई लगेर हाम्रो डेस्टिनेसनमा लगेर राख्दियौँ। सोर्स भनेको हाम्रो ए भयो, डेस्टिनेसन भनेको हाम्रो सी भयो। सोर्स भनेको हाम्रो यहाँ ए हो, डेस्टिनेसन भनेको चाहिँ सी हो। यताको इक्जाम्पल हेर, यहाँ सुरुमा 1मा ओके, एन्ड अब चाहिँ यो राखिसकिसकेपछि फेरि यो सेकेन्डको स्टेप 2मा चाहिँ यो सेकेन्डको सेतोलाई पनि यो बीमा गएर राख्थ्यौँ। अब त्यसपछि फेरि हामीले जुन यो रेड छ नि, रेडलाई फेरि यो बीको ठाउँमा लगाएर राख्दियौँ, किनभने यो व्हाइट रेडभन्दा ठुलो छ अनि यो रेड चाहिँ यहाँ माथि आउँछ। त्यसपछि यो सी खाली हुने भयो, इन्डियाको माथि पनि केही पनि नहुने भयो। सो स्टेप 3 पछि चाहिँ हामीले स्टेप 4मा अब यो एलाई चाहिँ यो ग्रिनलाई चाहिँ हामीले यहाँनिर राख्न मिल्यो, मुनि सबैभन्दा ठुलो हुने भयो। त्यसपछि अब स्टेप 5मा चाहिँ फेरि अब हामीले यो माथिको जुन यो रेड छ बीको माथिको यो खाली ए भएको ठाउँमा लगेर राख्दियौँ। अब त्यसपछि के हुन्छ भन्दाखेरि यो स्टेप 6मा चाहिँ हामीले अब यो बीको माथि केही पनि हुन्न, सेकेन्डमा ठुलो भने बी हो, अब यो बीलाई लगेर सीको माथि राख्छौँ। एन्ड फाइनल्ली स्टेप 7मा सीमा ग्रिन सबैभन्दा ठुलो भयो, त्यसपछि व्हाइट अलिकति ठुलो भयो, फाइनल्ली त्यसको माथि चाहिँ हामीले रेड राखिदिन्छ र टावर अफ हनोई कम्प्लिट भयो। अब चाहिँ हामीले यही चिजलाई चाहिँ प्रोग्रामिङमा गर्छौँ। कसरी हुन्छ त्यसको लजिक पनि म तपाईँहरूलाई भन्छु। यसको बेस केस भने के हुनसक्छ, अब यसो गेस गर्नु त। यदि यहाँ टावर 1 2 3 4 5 एनसम्म हुनसक्छ, यसको बेस केस भने के हुनसक्छ गेस गर्नु त। गुड, यसको बेस केस भनेको इफ यान इज इक्वल्स टु 1 हुँदाखेरि जस्ट हामीले सोर्स र डेस्टिनेसन मात्र प्रिन्ट गरिदिने। हामीले यसमा के भनेर पनि प्रिन्ट गर्न सक्छौँ भन्दाखेरि डिस्क, जस्तो यो 1 2 3 भन्ने हुन्छ, डिस्क 1 वा 2 वा 3 मुभ फ्रम ए टु बी, बी टु सी, त्यसरी प्रिन्ट गर्न सकिन्छ। एकचोटि हामीले यसलाई प्रोग्रामिङ तरिकाले यहाँ एउटा रफ स्केच बनाएर पनि लेखौँ। यसको बेस केस लेखौँ। ओहो ठुलो भयो त यो कस्तो के। ओके ल, हाम्रो यहाँ इफ यान इज इक्वल्स टु 1 हुँदाखेरि हाम्रो जस्ट सोर्स र डेस्टिनेसन सेम हुन्छ, केही गर्नै पर्ने हुन्न, जस्ट स्टेप 1मै हुन्छ है त। किनभने 2 को पावर 1 भनेको 2 हो, एन्ड -1 गर्दाखेरि 1 नै आउने हुन्छ। बट हाम्रो बेस केस पछि अब जेनरल केसमा जाउँ।
नत्र चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमै हामीले फङ्सनलाई रिकर्सिभ गरेर बोलाइदिने। जस्तो मैले यसलाई टावर अफ हुने भनेर टी मात्र भनेर अहिले बनाएँ। त्यस्तो भयो भने चाहिँ हामीले हाम्रो यहाँ n-1 हुने भयो। सुरुमै हामीले एउटा टावर घटाइदियौँ, देन त्यसलाई चाहिँ अब हाम्रो सोर्सबाट सोर्स 10 र डेस्टिनेसनमा बदलिदिने भयौँ। हामीले सुरुमै हाम्रो मेन फङ्सनबाट फङ्सन कल गर्दाखेरि चाहिँ हामीले टावरमा n, देन हाम्रो टावरको नाम लेख्थ्यौँ एबिसी भनेर n। अब यसको ठाउँमा चाहिँ यो रिप्लेस हुने भयो है त, हाम्रो जेनरल केसमा चाहिँ यो रिप्लेस हुने भयो। देन यसमा चाहिँ डबल रिकर्सन हुन्छ। सो हामीले अब यसपछि अब चाहिँ प्रिन्ट गरिदिने, डिस्क एक ठाउँको डिस्क अर्को ठाउँमा प्रिन्ट भयो। त्यसपछि फेरि यहाँ अर्को रिकर्सन हुन्छ, हाम्रो यही टावरमै n-1 गरिदिएर त्यहाँ फेरि हाम्रो स्वाप गर्नुपर्ने हुन्छ। त्यही भएर क्या टेम्पोररी भयो। अब टेम्पोररी डेस्टिनेसन र सोर्स भनेर सुरुमा हाम्रो थियो। हामीले फङ्सन कल गर्दाखेरि के थियो, हामीले फङ्सन कल गर्दाखेरि टावर n a b c, यसको मतलब चाहिँ यो भनेको सोर्स भयो, यो भनेको डेस्टिनेसन भयो र यो भनेको टेम्प भयो। सेम तरिकाले हामीले सुरुमा चाहिँ अब हाम्रो यो फङ्सनको जेनरल केसमा चाहिँ n को भ्यालु घट्छ, देन सोर्स टेम्प र डेस्टिनेसन सेम हुन्छ। बट हामीले प्रिन्ट गरिसकेपछि चाहिँ मतलब एक ठाउँबाट अर्को ठाउँमा गयो डिस्क भनिसकेपछि चाहिँ यो हाम्रो रिकर्सन फङ्सनमा n को भ्यालु फेरि घटेर सोर्सको ठाउँमा टेम्प हुन्छ, टेम्पको ठाउँमा डेस्टिनेसन हुन्छ, एन डेस्टिनेसनको ठाउँमा सोर्स हुन्छ। यसरी यो सोर्सको ठाउँमा टेम्प भयो, टेम्पको ठाउँमा डेस्टिनेसन भयो, एन्ड डेस्टिनेसनको ठाउँमा सोर्स भयो। सो यसैलाई अब हामीले प्रोग्रामिङमा गरौँ है त। मैले नयाँ प्रोग्राम बनाएँ, मैले यसलाई सेभ गरिदिएँ, देन मैले यसलाई रिकर्सन हाम्रो 7th हो, 7th पनि भयो। मैले यहाँ टावर अफ HANOI भनेर लेखेँ है त। देन अब हामीले यहाँ हाम्रो इनपुटबाट स्टार्ट गरौँ, include इनपुट stdio.h, देन सिधै हामीले यहाँ हाम्रो मेन फङ्सन लेख्न सक्छौँ। मेन फङ्सन मैले यहाँ टावर भनेर लेख्दै वा टावर अफ हुने जे पनि लेख्न सक्नुहुन्छ, TOH पनि लेख्न सक्नुहुन्छ। देन हामीले यहाँनिर लिने भनेको अघि नै मैले देखाएको थिएँ, हामीले यहाँ सुरुमा मेन फङ्सन लेखेर गरौँ, तपाईँहरूलाई अझ बुझ्न सजिलो हुन्छ होला। इन्ट मेन भनेर वा भोइड मेन जे पनि लेख्न सक्नुहुन्छ तपाईँहरू। फेरि जे नै चाहिँ लेख्न सक्नुहुन्न, जे भनेर है त। हाम्रो मेन फङ्सनमा इन्ट n हुने भयो, नम्बर अफ टावर, देन प्रिन्ट f हुने भयो, इन्टर नम्बर अफ नम्बर्स भनेर लेखिदिउँ, नम्बर्स अफ DISKS वा नम्बर मात्र पनि ठिक छ, इट डजन्ट म्याटर, यसले केही फरक गर्दैन त्यस्तो है त। नम्बर अफ डिस्क भनेर स्क्यान f %d %n भनेर ओके। देन अब चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फङ्सनलाई डाइरेक्ट कल गरिदिउँ, टावर भनेर सुरुमा हामीले n दिन्छौँ, देन हाम्रो टावरको नाम A B देन C
यो टावर चाहिँ जतिवटा डिस्क हुन्छ त्यति नै हुन पनि पर्छ भन्ने छैन, यो जस्ट 3टाबाट हुन्छ है त। यो चाहिँ 0 भयो। देन हाम्रो अब फङ्सनमा जाउँ। हामीले हाम्रो फङ्सनमा चाहिँ अब हाम्रो बेस केस लेख्नु पर्यो। इफ n इज इक्वल्स टु 1, यदि डिस्क एउटा मात्र छ भने टावरमा जस्ट के गर्नु पर्यो हामीले, लाइक यो कर्ली ब्राकेट दिउँ। जस्ट हामीले यहाँनिर printf भनेर /disk disk 1 move from rod वा टावर भन्न सक्छौँ। हामीले यो टावर %c, अब यहाँ टावर भनेको हामीले त्यहाँ एबिसी भनेर क्यारेक्टरमा छ। सो हामीले यहाँ क्यारेक्टरमा सोर्स र DESTINATION डेस्टिनेसन डाइरेक्ट लेख्नु मिल्छ। अनि हामीले यसलाई यहाँ योभन्दा पहिला चाहिँ हामीले यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ। मैले इन्ट यहाँ लेखिदिएँ, त्यसपछि मैले यहाँनिर क्यार डेस्टिनेसनलाई सर्ट फर्ममा DES भनेर लेखिदिएँ। देन सबैभन्दा सुरुमा त हाम्रो चाहिँ सोर्स हुनु पऱ्यो नि, डेस्टिनेसन मैले SRC भनेर लेख्दिएँ। HTML पढ्नु भयो भने हामीले इमेज SRC भनेर लेख्छौँ नि सोर्सको लागि, यसरी नै। देन डेस्टिनेसन भयो। देन हाम्रो फाइनली लास्टमा चाहिँ क्यार TMP भनेर मैले टेम्प भनेर लेख्दिएँ। देन ओन्ली सिङ्गल डिस्क छ भने चाहिँ यो डाइरेक्ट डिस्क 1 मुभ फ्रम टावर दिस टु दिस भनेर हामीले लेख्न सक्छौँ, डाइरेक्ट सोर्स टु डेस्टिनेसन। किनभने यसमा टेम्पोररी युजै भएन, हाम्रो टेम्प भन्ने टावर डेस भनेर भयो। देन यो त थियो हाम्रो बेस केस। अब हाम्रो जेनरल केसमा जाउँ है त। इन हामीलाई जस्ट यही चिजलाई रिटर्न गरिदिउँ, किनभने हामीले यहाँ डाइरेक्ट गर्न छ, प्रिन्ट गर्न छ, त्यही भएर। देन यो रिटर्न नलेख्दाखेरि पनि खासै फरक पर्दैन यहाँनिर। देन n-1 लेख्दाखेरि चाहिँ राम्रै हुन्छ यो रिटर्न। देन n-1 भयो। अब हाम्रो फर्मुला के थियो भन्दाखेरि फर्स्टमा चाहिँ टावर n-1 सोर्स टेम्प र डेस्टिनेसन भनिसकेपछि SRC, देन TMP र DES। अब हामीले प्रिन्ट गरिदिन पर्ने हुन्छ। सेम अघिकै लाइन डिस्क %d, अघि त 1 थियो, अब चाहिँ हामीले यहाँलाई प्रिन्ट गर्न पर्ने हुन्छ। सरी, move VED move from tower this to this भनेर देन हाम्रो यहाँ प्रिन्ट गर्न पर्ने हुन्छ। त्यसपछि SRC हाम्रो सोर्स, त्यसपछि DES डेस्टिनेसन। ओके, मैले यसलाई सेभ गर्दै त्यसपछि फेरि हाम्रो लास्ट फर्मुला टावर। अब भन्नु त तपाईँहरूले मैले अघि लेखेकै अनुसार -n-1 देन के हुन्छ, अब डेस्टिनेसन हुन्छ कि टेम्प हुन्छ कि सोर्स हुन्छ। सोर्सको फर्मुला टेम्प देन SRC सोर्स हो होइन, के हो त डेस्टिनेसन डेस देन SRC। ओके, देन मैले यसलाई सेमिकोलन दिएँ, इन गर्दै एकचोटि अब यसलाई कम्पाइल एन्ड रन गरौँ है त। अब ओके, हल्का टाइम लिइरहेछ, रिकर्सन हो नि त। ओके, अब मैले यहाँ मेरो 3वटा डिस्क छ भने सो हेर्न सक्नुहुन्छ। सुरुमा किन काम गरिरहेन। ओके, सुरुमा चाहिँ हाम्रो
यहाँनिर फर्स्ट डिस्क हाम्रो यहाँ फर्स्ट डिस्क चाहिँ डिस्क 1 इज मुभ फ्रम टावर ए टु बी अनि फेरि यहाँ डिस्क 2 इज मुभ फ्रम टावर ए टु सी भयो। त्यसरी नै हाम्रो फाइनलमा चाहिँ डिस्क 1 मुभ फ्रम टावर ए टु बी। यो कतिवटा स्टेप छ गर्न 3 हुँदाखेरि 2 टु द पावर n - 1 गर्दाखेरि 2 को पावर 3 भनेको 8 भयो, -1 गर्दाखेरि 7 भयो। यहाँनिर हामीले काउन्ट गरौँ है त 1 2 3 4 5 6 र 7 ठ्याक्क हाम्रो फर्मुला अनुसार मिल्यो है त। यो थियो टावर अफ हनोईको प्रोग्राम। तपाईले यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ। यति थियो, यो यति चाहिँ हाम्रो जेनरल केस है त। इक्जाममा चाहिँ इक्जाममा भाइभाहरूमा चाहिँ यस्तो देखाएर चाहिँ बेस केस जेनरल केस कुन हो भनेर पनि सोध्नु हुन्छ क्या टिचर प्रोफेसरहरूले। एन्ड अझ यो फङ्सनमा चाहिँ फङ्सन डेफिनेसन कुन हो, फङ्सन को प्रोटोटाइप कुन हो। एन्ड अझ कति ठाउँमा चाहिँ है यार म यो जेनरल केस लेख्छु GNRAL जेनरल केस। कति ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्ट माथि फङ्सन लेखिदिनुहुन्छ अनि त्यसपछि यहाँनिर मुनिपट्टि मेन फङ्सन हुन्छ। यो मेन फङ्सनै कपी गर्न सक्नुहुन्छ अनि डाइरेक्ट सोधिदिनुहुन्छ फङ्सन प्रोटोटाइप कहाँ छ भनेर। कतिलाई क्या कुनै बेला चाहिँ कन्फ्युज हुन्छ नि त, ला फङ्सन प्रोटोटाइप माथि हुन्छ कहाँ छ त भनेर। सिधै त्यो बेला चाहिँ हामीले एन्सर भन्न सक्छौँ कि यसमा फङ्सन प्रोटोटाइप छैन, सिधै मेन फङ्सनभन्दा माथिपट्टि फङ्सन लेखिएको छ। यदि हामीले फङ्सन प्रोटोटाइप लेख्न चाहन्छौँ भने यो फङ्सनलाई हामीले मुनिपट्टि लेखेर माथि प्रोटोटाइप सेम यही लेख्न सक्छौँ भनेर भन्नुपर्छ क्या है। ओके देन आजको लागि यति नै थियो। फेरि नेपाल अनलाइन स्कुलमा म आउँछु नयाँ टपिक लिएर। अब हामीले अर्को टपिकमा चाहिँ स्ट्रक्चर इन युनियन भन्ने हुन्छ, हामीले त्यो पढ्छौँ। आजको लागि टास्क केही पनि छैन, जस्ट तपाईँले रिकर्सनहरू हल्का राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, लोजिकहरू हेर्नुहोस् र स्टे सेफ, स्टे कोडिङ एन्ड स्टे लर्निङ। धन्यवाद।